Okay, now let us move to the second case. Case 2, in which b square is equals to omega naught square. So in first case, we considered b square to be greater than omega naught square. So in this case, we will consider b square is equals to omega naught square. So in this case, b square is r square by 4l square will be equal to 1 upon LC. Also, we know that n naught is under root square of b square minus omega naught square. So since b square and omega naught square are equal, so n naught becomes 0. Okay, so when n naught is 0, excuse me, so I have already told you in this case our m1 and m2 मैले जुन चाहिँ अगाडि भनेको थियो. Okay, let me check यहाँनिर. So m1 र m2 हेर. So यो केसमा चाहिँ हाम्रो जुन चाहिँ छ b र ओमेगा इक्वल छ. So यहाँबाट m1 भनेको कति हुन्छ, b र ओमेगा इक्वल हुँदाखेरि यो 0 हुन्छ. So m1 भनेको it will be minus b र m2 भनेको कति हुन्छ, b र ओमेगा 0 सरी इक्वल हुन्छ, यो 0 हुन्छ, यो पनि के हुन्छ माइनस b हुन्छ. र यो केसमा चाहिँ हाम्रो m1 अनि m2 के हुन्छ will be equal which is m and which is minus b. Okay, so मैले अगाडि भनेको कुरा यहाँ छ है. सो यो केसमा m1 र m2 इक्वल हुन्छ, जुन चाहिँ माइनस b हो. यो केसमा जुन चाहिँ हाम्रो सोल्युसन छ फर द कम्प्लिमेन्टरी फंक्सन, त्यसको जुन चाहिँ जेनरल सोल्युसन चाहिँ कुन चाहिँ हुन्छ, कुन चाहिँ फर्ममा हुन्छ, a plus b t. ओके, सो t भनेको हाम्रो भेरिएबल हो, अन्त एक्सपोनेन्शियल mt, m भनेको यो केसमा हाम्रो कति छ माइनस bt छ, र प्लस हाम्रो जुन चाहिँ पर्टिकुलर इन्टिग्रलको जुन चाहिँ सोल्युसन छ त्यो चाहिँ फेरि सेम रहन्छ जति थियो त्यति नै. बुझ्यो नि, यहाँनिर जुन चाहिँ हाम्रो q पर्टिकुलर इन्टिग्रल छ द्याट इज e अपन l ओमेगा नट स्क्वायर अर q नट, यो चाहिँ सेम रहन्छ यो केसमा पनि सेकेन्ड केसमा पनि. तर जुन चाहिँ अगाडिको कम्प्लिमेन्टरी फंक्सनको लागि जुन चाहिँ सोल्युसन थियो त्यो चाहिँ के हुन्छ, चेन्ज हुन्छ. बुझेन? सो इन दिस केस देयरफोर द कम्प्लिट सोल्युसन इज अब कति हुन्छ भने चाहिँ q is equals to q complementary function. So let us write q complementary function in this case as कति हुन्छ भने मैले अघि constant a1 plus a2 is also constant into the variable within bracket exponential mt भने नि त हैन. सो m चाहिँ यो केसमा कति छ मैले भन्यो, m in this case is minus b, so I have to replace m with minus b t. So यो चाहिँ हाम्रो भयो complementary function. Let us write complementary function first, a1 plus a2 t exponential minus bt plus यहाँनिर पर्टिकुलर इन्टिग्रल जति छ अघि जति छ त्यति नै हो, which is e divided by l omega naught square. So यो भयो हाम्रो complete solution for case 2, you know, in which b square is equals to omega naught square. Okay, अब so मैंने अब same procedure a1 and a2, we have two unknown. Okay, so यसको लागि हामीले के गर्नुपर्छ, we have to apply boundary condition. So boundary condition फेरि सेम हो, at t is equals to 0 के हुन्छ, सेम बाउन्ड्री कन्डिसन q 0 हुन्छ. सो 0 is equals to यो 0 छ भने this will be a1, यहाँ 0 हाल्दा फेरि 1 हुन्छ, plus e divided by l omega naught square. So from here a1 is minus e divided by l omega naught square. नेक्स्ट अब के खोज्नुपर्छ हामीले, अब अर्को a2 कन्स्टेन्ट खोज्नुको लागि छ. त्यसको लागि हाम्रो के छ, सेकेन्ड बाउन्ड्री कन्डिसन छ, त्यो के हो, एट t इक्वल्स 0 i इज अल्सो 0, करेन्ट पनि के हुन्छ 0 हुन्छ, त्यो सर्किटमा करेन्ट पनि हुँदैन. ओके, सो त्यसले गर्दा फेरि हामी पहिला के गरौँ, यसलाई डिफरेन्शिएट गरौँ. ओके, देयरफोर i भनेको के हुन्छ, dq dt. ओके, सो लेट अस डिफरेन्शिएट दिस हैन. सो डिफरेन्शिएट गर्दा फेरि कति हुन्छ भन्दा फेरि चाहिँ ओके, फर्स्टमा दिस इज फर्स्ट फंक्शन. Okay, I'll differentiate second function, that is exponential को same हुन्छ, यहाँनिर minus b हुन्छ, plus second function is exponential minus bt. differentiation of first function a1 plus a2 को differentiation कति हुन्छ, just a2 मात्रै हुन्छ हैन. सो t को differentiation 1 हो. ओके, यो भयो मेरो i dq dt. ओके, अब मैले के छ भन्दा फेरि चाहिँ at t is equals to 0 i is also 0, that is dq dt is also 0 हो. मैले सेकेन्ड बाउन्ड्री कन्डिसन अप्लाई गरे. सो सेकेन्ड बाउन्ड्री कन्डिसन यहाँ लेखेँ मैले, at t is equals to 0 i is also 0 हैन. यो बाउन्ड्री कन्डिसन लाउँदैछु मैले. अब यो बाउन्ड्री कन्डिसन चाहिँ मैले यहाँनिर अप्लाई गरे गर्दा फेरि दिस इज 0 इज इक्वल्स टु ओके a1 को a1 नै लेखेँ मैले, ठिकै छ. यहाँनिर a2t, सो a2t यहाँनिर 0 हुन्छ, यो टर्म के हुन्छ 1 हुन्छ, यहाँनिर माइनस b छ, सो यो बन्छ हाम्रो माइनस b
ओके एन्ड प्लस यहाँनिर माइनस सरी टी भनेको 0 लाउँछु यो प्लस कारण चाहिँ हुन्छ a2 हुन्छ ओके फ्रम हियर व्हाट इज a2 इज यतापट्टि जाँदाखेरि सिम्पल a1b ओके सो a1 हाम्रो यहाँनिर कति छ माइनस यति छ सो a2 भनेको माइनस b e डिवाइडेड बाइ l ओमेगा नट स्क्वायर सो a1 र a2 मैले पाएँ सो हियर वी हेभ a1 अनि यहाँ मेरो कति छ a2 छ सो नेक्स्ट स्टेप a1 र a2 सब्स्टिट्युट गरौँ इक्वेसनमा आई विल गेट द एक्सप्रेसन फर q हो चार्जको एक्सप्रेसन पाउँछु मैले सो देयरफोर q इज इक्वल्स टु ओके a1 मेरो कति छ माइनस कति छ सो e बाई l ओमेगा नट स्क्वायर ओके सो नेक्स्ट अर्को अलिकति यो पनि लेखिहालौँ सो यहाँनिर e अपन l ओमेगा नट स्क्वायर अघि यो कति थियो भन्दाखेरि चाहिँ e भनेको e नै हो l भनेको ओमेगा नट स्क्वायर भनेको मैले 1 बाई LC थियो सो इट बिकम्स LC l र l क्यान्सल हुन्छ यो भनेको मेरो EC ले मैले अघि पनि के लेख्थ्यो q नट लेख्थ्यो सो म यसलाई जस्ट माइनस आई क्यान राइट इट एज माइनस q नट मात्रै हो q नट मात्रै लेख्न सक्छु र यसलाई माइनस b q नट लेख्न सक्छु ल सो हेर है ओके सो a1 भनेको a1 इज माइनस q नट प्लस a2 इज माइनस b q नट एन्ड देयर इज t अल्सो एक्सपोनेन्शियल माइनस bt हो अनि अर्को के छ हाम्रो एक्सपोनेन्शियल माइनस bt र यहाँ लास्टमा हाम्रो यो टर्म छ यो पनि के हो q नट टर्म हो यसलाई पनि मैले q नट लेखेँ आई थिंक सबैले बुझ्यो होला let us take minus q common from here minus q नट sorry minus q नट 1 हुन्छ यहाँनिर अर्को के हुन्छ भन्दाखेरि चाहिँ प्लस bt एक्सपोनेन्शियल माइनस bt प्लस q नट अब यहाँबाट होलबाट के निकालौँ q नट कमन निकालौँ ओके q नट कमन निकाल्दाखेरि यहाँनिर कति बाँच्यो दिस इज 1 यहाँ माइनस यति नै छ 1 प्लस bt एक्सपोनेन्शियल माइनस bt भनेर यो मेरो q को एक्सप्रेसन हो फर कुन चाहिँ केस हो सरी देखि नै सरी सेकेन्ड केस फर b नट स्क्वायर इज इक्वल्स टु ओमेगा नट स्क्वायर यो केसको लागि चाहिँ हाम्रो q को एक्सप्रेसन यो छ बुझेन अब यो केसमा अब हामीले q को एक्सप्रेसन पायो अब हामी के गरौँ लेट अस चेक द भेरिएसन अफ q विथ रेस्पेक्ट टु t त्यसको लागि म के गर्छु यो मेरो y एक्सिस x एक्सिस यहाँनिर टाइम एक्सिस भयो यो मेरो यहाँनिर चार्ज छ अब यहाँनिर लेट अस टेक t इज इक्वल्स टु इन्फिनिटी सो व्हेन आई पुट t इक्वल्स टु इन्फिनिटी यहाँबाट चेक गर्न सक्छ यहाँ t इन्फाइनाइट हाल्यो भने दिस क्वान्टिटी विल बिकम 0 सो q के हुन्छ q नट हुन्छ ओके सो फर इन्फाइनाइट अमाउन्ट अफ टाइमको लागि मैले त्यो छोडिदियो भने जुन चाहिँ चार्ज छ इन क्यापेसिटर त्यो चाहिँ कति हुन्छ q नट हुन्छ द्याट इज फाइनल स्टेडी चार्ज अटेन गर्छ सो त्यो चाहिँ यहाँ सपोज यहाँ छ अरे सो यो चाहिँ यो जुन चाहिँ मैले डटेड लाइन गर्दैछु दिस इज q नट हो ओके अब इन्फाइनाइट टाइममा छोड्यो भने मैले के हुन्छ यो के हुन्छ q नट भ्याल्यु अटेन गर्छ ओके ठिक छ सो q नट गर्छ अब अन्त अर्को चाहिँ के हुन्छ यो फेरि एक्सपोनेन्शियली इन्क्रिज हुन्छ सो फर्स्टमा हेर 0 को लागि सो व्हेन t इज इक्वल्स टु 0 यहाँ t 0 लायो भने के हुन्छ दिस क्वान्टिटी विल बिकम 1 यहाँनिर t 0 हाल्यो भने यो जस्ट 1 मात्रै हुन्छ 1 माइनस 1 0 हुन्छ सो q के हुन्छ 0 हुन्छ 0 बाट के हुन्छ एक्सपोनेन्शियली इन्क्रिज हुन्छ सो यहाँबाट यसरी इन्क्रिज हुन्छ ओके अब यो भयो सेकेन्ड केस यहाँ चाहिँ छ मेरो b स्क्वायर इज इक्वल्स टु ओमेगा नट स्क्वायर हो यो केस भयो एउटा सेकेन्ड केस अब फर्स्ट केसमा मेरो यहाँ छ यहाँनिर छ b स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर यो केसमा पनि ग्राफ हेर सेम छ एक्ज्याक्टली सेम छैन सिमिलर छ बुझेन सो यहाँनिर डिफरेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यो केसमा यो जुन चाहिँ ओभरड्याम्प्ड केस छ यो केसमा चाहिँ जुन चाहिँ हाम्रो स्टेडी स्टेट चार्ज छ यो अटेन गर्नुको लागि चाहिँ के गर्छ अलिकति लामो टाइम लाग्छ इट विल टेक लङ्गर टाइम यो केसमा चाहिँ तर क्रिटिकलको केसमा चाहिँ के हुन्छ क्विकली के गर्छ यो जुन चाहिँ स्टेडी स्टेट छ त्यो एज कम्पेयर टु दिस केस यसले के गर्छ क्विकली के गर्छ यो जुन चाहिँ स्टेडी चार्ज छ अटेन गर्छ बुझेन डिफरेन्स सो यसलाई चाहिँ हामीले भन्छ अस्ति जस्तै हामीले जुन चाहिँ ग्याल्भनोमिटरमा पढेको थियो हैन क्रिटिकल ड्याम्पिङ भनेर सो यसलाई पनि हामी यसलाई के भन्छ यसलाई चाहिँ हामीले क्रिटिकल्ली ड्याम्पिङ भनेर भन्छ क्रिटिकल्ली और क्रिटिकल लेट अस से क्रिटिकल ड्याम्पिङ यो केसलाई चाहिँ हामीले के भन्छ क्रिटिकल ड्याम्पिङ केस भनेर भन्छ बुझ्यो सो अगाडिको चाहिँ हाम्रो ओभर ड्याम्प्ड केस हो र क्रिटिकल यहाँ चाहिँ हाम्रो के हो क्रिटिकल्ली ड्याम्पिङ क्रिटिकल ड्याम्पिङ केस हो दुईटामा डिफरेन्स मैले भने है सो दुईटामै के गर्छ फाइनल
चार्ज अर फाइनल स्टेडी चार्ज क्यू नट अटेन गर्छ तर एउटामा अलिकति क्विकर हुन्छ अर्कोमा के हुन्छ अलिकति टाइम बेसी लाग्छ ओके सो यो भयो variation of charge with respect to time so let us check the variation of I that is current with respect to time so त्यसको लागि फेरि म के गर्छु यसलाई म डिफरेन्शिएट गर्छु with respect to time q लाई डिफरेन्शिएट गर्नुपर्छ so therefore I is equals to dq dt so डिफरेन्शिएट गर्नु यसलाई हैन डिफरेन्शिएट गर्दा फेरि हाम्रो के छ this is q naught okay constant हो डिफरेन्शिएसन अफ सरी यहाँ देखेको छैन सो डिफरेन्शिएसन अफ 1 भनेको 0 हो माइनस छ ओके सो यहाँनिर मेरो दुईटा फंक्सन छ सो फर्स्टमा मैले फर्स्ट फंक्सन यसलाई म डिफरेन्शिएट गर्छु यो एक्सपोनेन्शियल फंक्सनको सेम हुन्छ त्यहाँदेखि यहाँनिर माइनस b त्यहाँदेखि प्लस सेकेन्ड फंक्सन हो फेरि यो माइनसले गर्दा फेरि यहाँनिर माइनसै आउँछ त्यहाँदेखि सेकेन्ड फंक्सन अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो यसलाई डिफरेन्शिएट गर्दा फेरि 1 को 0 bt को डिफरेन्शिएसन कति हुन्छ इट विल बी जस्ट b हो नेक्स्ट q नट हो ओके q नट हुन्छ त्यहाँदेखि ओके सो एक्सपोनेन्शियल माइनस bt आई क्यान टेक एक्सपोनेन्शियल माइनस bt कमन यहाँनिर लेखे एक्सपोनेन्शियल माइनस bt कमन लिन सक्छु आई थिंक आई क्यान टेक b अल्सो कमन यहाँनिर b पनि कमन लिन सक्छु हैन सो के बाँचे भन्दा फेरि यहाँनिर -1 ओके आई थिंक आई क्यान टेक माइनस अल्सो कमन तर छोड्दिउँ एकछिनको लागि -1 प्लस bt ओके -1 हुन्छ सो नेक्स्ट स्टेपमा लिन्छु ल माइनस कमन सो दिस इज माइनस q नट b एक्सपोनेन्शियल माइनस bt मैले 1 के गरे कमनले -1 कमनले ओके त्यसो गर्दा फेरि 1 प्लस bt प्लस 1 ओके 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 अलिकति सानो यहाँनिर मैले माइनस छोडी पठाएछु सो यहाँनिर माइनस छ दिस माइनस एन्ड दिस माइनस यो दुईटाले गर्दा फेरि यहाँनिर मेरो प्लस हुन्छ आई एम भेरी सरी यहाँनिर माइनस कमन निक्लिँदैन ल सो ओके लेट मी क्यान्सल दिस स्टेप ओके लेट मी डु इट अगेन यो कति हुन्छ भन्दाखेरि चाहिँ q नट b एक्सपोनेन्शियल माइनस bt यहाँनिर 1 प्लस bt ओके यो स्टेप मैले क्यान्सल गरेको है -1 1 र 1 क्यान्सल हुन्छ दिस इज q नट यहाँनिर के छ यो b अनि b मल्टिप्लाई गरे भने b स्क्वायर t एक्सपोनेन्शियल माइनस bt हुन्छ ओके सो q नट भनेको कति हो भन्दाखेरि चाहिँ वी नो q नट इज ec अनि b स्क्वायर भनेको b भनेको कति थियो मेरो r बाइ l थियो 2l थियो सो b स्क्वायर इज r स्क्वायर बाइ 4l स्क्वायर हो r square by 4l square q naught भनेको यति छ so let me just substitute the value of bt okay so bt को भ्यालु सब्स्टिट्युट गर्दा फेरि यहाँनिर r square upon 4l square t exponential minus bt गर्दा फेरि के हुन्छ भन्दा ओके यहाँबाट अब के छ भने ec so यहाँनिर r square by 4l square मैले यो नगरेर I could have written directly since b square is omega naught square from here since b is equals to omega naught मैले b को जग्गामा डाइरेक्ट ओमेगा नट लेख्दा पनि हुन्छ सो देयर इज नो हार्म ओके सो यहाँनिर म के गर्छु b स्क्वायर छ b स्क्वायर को जग्गामा म के लेख्छु लेट मी जस्ट राइट इन्स्टेड अफ दिस ओमेगा नट स्क्वायर लेखौँ यो गरे भने अलिक सजिलो हुन्छ होला ओके t एक्सपोनेन्शियल माइनस यहाँ पनि b को जग्गामा म के लेख्छु लेट मी राइट ओमेगा नट t so this is ec we know omega naught square is 1 upon lc t exponential minus omega naught t let me cancel c with c so the answer is e upon l t exponential minus omega naught t so this is the expression for I that is the current for second case that is the critical damping case अब त्यसमा current को expression चाहिँ यति छ so यहाँबाट हेर्न सक्छौ यहाँनिर हाम्रो के छ t छ एक्सपोनेन्शियल माइनस ओमेगा नट t अगाडिको त कन्स्टेन्ट हो सो t इन्फाइनाइट लाग्यो भने के हुन्छ बिकज अफ दिस टर्म बिकज अफ द प्रेजेन्स अफ दिस टर्म यो एट इन्फिनिटी 0 हुन्छ हो अल्सो यहाँ बिकज अफ द प्रेजेन्स अफ दिस टर्म यहाँ t जुन चाहिँ छ t को प्रेजेन्सले गर्दा फेरि एट t इक्वल्स टु 0 पनि यो के हुन्छ 0 हुन्छ
सो यसको ग्राफ चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ इट विल लुक समथिङ लाइक दिस that is the variation of current with time. So यहाँनिर छ हाम्रो I. Okay, so I 0 हुँदाखेरि because of the t ले गर्दाखेरि यो के हुन्छ 0 मा 0 नै हुन्छ त्यहाँदेखि के हुन्छ it will increase slowly but it will attain the maximum value of current which I can write as Im, that is the maximum value of current. त्यहाँदेखि यो के गर्छ because of the presence of exponential term, negative exponential term, यो के गर्छ exponentially decrease हुन्छ यसरी. So यो चाहिँ हाम्रो हो variation of current with respect to time. यो जुन चाहिँ Im छ that is the maximum current, यो चाहिँ कुन चाहिँ टाइममा सपोज अटेन गर्छ अरे एट t नट टाइममा अटेन गर्छ अरे. अब मैले यो maximum current को भ्यालु खोज्नु पर्यो भने मैले के गर्छु what I have to do is I have to differentiate current with respect to time and equate it to 0 सँग इक्वेट गर्नुपर्छ हैन. maximum minimum फाइन्ड गर्न याद छ नि सबैजनालाई. ओके सो I भनेको कति चाहिँ मेरो e upon l है. देखि t थियो t एक्सपोनेन्शियल माइनस ओमेगा नट t थियो. सो म t फर्स्ट फंक्शन एक्सपोनेन्शियल को डिफरेन्शिएसन यति नै हो. त्यहाँदेखि यसको डिफरेन्शिएसन माइनस ओमेगा नट हुन्छ. त्यहाँदेखि यो ब्र्याकेटमा हुन्छ प्लस एक्सपोनेन्शियल माइनस ओमेगा नट t हैन. त्यहाँदेखि t को डिफरेन्शिएसन 1 हुन्छ. दिस विल बी 0. ओके यो यहाँबाट व्हाट आई क्यान डू इज आई क्यान टेक एक्सपोनेन्शियल माइनस ओमेगा नट t कमन e upon l एक्सपोनेन्शियल माइनस ओमेगा नट t is common अनि यहाँबाट यहाँ 1 हुन्छ माइनस ओमेगा नट t माथिको छ इजिकल छ 0. सिन्स दिस टर्म क्यानट बी 0 हैन. यो टर्म 0 हुन सक्दैन. एक्सपोनेन्शियल टर्म यो कन्स्टेन्ट 0 हुँदैन. फ्रम हियर 1 माइनस ओमेगा नट t इज 0. यहाँबाट के छ हाम्रो ओमेगा नट t इजिकल्स टु 1 हुन्छ. फ्रम हियर t भनेको के हो 1 बाइ ओमेगा नट हैन. सो एट t इजिकल्स टु 1 बाइ ओमेगा नट यो टाइममा चाहिँ के हुन्छ यो जुन चाहिँ हाम्रो करेन्ट छ करेन्ट विल बी के हो म्याक्सिमम हो. सो यो भ्यालुमा हाम्रो के हुन्छ करेन्ट के हुन्छ म्याक्सिमम छ. र म्याक्सिमम करेन्ट कति हुन्छ भन्दाखेरि चाहिँ त्यसको लागि मैले t कति ल्याउनु पर्यो 1 बाइ ओमेगा नट ल्याउनु पर्यो करेन्टको एक्सप्रेसनमा. देयरफोर Im इज स्ट्यान्ड्स फर म्याक्सिमम करेन्ट इज e upon l t एक्सपोनेन्शियल माइनस ओमेगा नट t थियो नि त हैन. सो t को जग्गामा 1 बाइ ओमेगा नट ल्याउँछु. दिस इज म्याक्सिमम करेन्ट व्हिच इज e upon l t एक्सपोनेन्शियल माइनस 1 अनि सर यहाँ पनि t छ. यो t लाई पनि केले रिप्लेस गर्नुपर्छ 1 upon ओमेगा नटले रिप्लेस गर्नुपर्छ एक्सपोनेन्शियल माइनस 1 व्हिच इज नथिङ बट एक्सपोनेन्शियल upon ओमेगा नट l. यहाँनिर यो चाहिँ e हो यो चाहिँ एक्सपोनेन्शियल है ल. यो चाहिँ हाम्रो म्याक्सिमम भ्यालु अफ करेन्ट हो. कुन चाहिँ केसमा क्रिटिकल्ली ड्याम्प्ड केसमा चाहिँ म्याक्सिमम भ्यालु अफ करेन्ट हो. करेन्टको भेरिएसन यसरी हुन्छ विथ रेस्पेक्ट टु टाइम. चार्जको भेरिएसन यो हो क्रिटिकल ड्याम्पिङको केसमा. ठिक छ. ओके यो भयो सेकेन्ड केस. अब थर्ड केस द लास्ट केस चाहिँ के छ भन्दाखेरि चाहिँ केस 3. यो र जुन चाहिँ हामीले ग्याल्भनोमिटर गरेको थियो त्यसमा धेरै सिमिल्यारिटिज छ. सो राम्रोसँग लिएर हो एउटा बुझ्यो भने अर्को पनि बुझिहाल्छ. लास्ट केस चाहिँ के छ भन्दाखेरि चाहिँ when b स्क्वायर इज लेस देन ओमेगा नट स्क्वायर. अब यो केसमा के हुन्छ b भनेको हाम्रो r स्क्वायर अपन 4l स्क्वायर इज लेस देन ओमेगा नट स्क्वायर भनेको 1 अपन lc है. यो केसमा हाम्रो जुन चाहिँ n नट छ n नट भनेको हाम्रो रुट ओभर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर हो. सिन्स b स्क्वायर इज लेस देन ओमेगा नट स्क्वायर दिस n नट विल बी एन इमेजिनेरी क्वान्टिटी. सो इमेजिनेरी क्वान्टिटी हुँदाखेरि चाहिँ सो इमेजिनेरी रियल छ भने चाहिँ अघि मैले देखाएँ तिमीहरूलाई साइन हाइपरबोलिक आउँछ नभने इमेजिनेरी छ भने साइन मात्रै आउँछ भनेर हैन. ट्रिगोनोमेट्रिक आउँछ. रियल छ भने फेरि हाइपरबोलिक फंक्शन आउँछ भनेर. सो यो केसमा इमेजिनेरी हुन्छ एन नट. सो इमेजिनेरी हुँदाखेरि मैले के गर्छु भने चाहिँ यसलाई म j ओमेगा लेख्छु. सो ओमेगा भनेको हाम्रो एंगुलर फ्रिक्वेन्सी हो व्हिच इज नथिङ बट j ओमेगा को भ्यालु कति छ जो j भनेको हाम्रो रुट ओभर माइनस 1 हो. ओमेगा भनेको हाम्रो रुट ओभर ओमेगा नट स्क्वायर माइनस b स्क्वायर. यो ओमेगा चाहिँ ओमेगा इज अ रियल क्वान्टिटी. सो ठीक छ. ओके सो हाम्रो एन नट भनेको चाहिँ के छ हाम्रो j ओमेगा छ. अब एन नट j ओमेगा छ भने चाहिँ हामीले के गर्छौँ भने जुन चाहिँ हाम्रो फर्स्टमा q को एक्सप्रेसन छ द एक्सप्रेसन फर q त्यो कहाँ छ भन्दाखेरि चाहिँ लेट मी चेक. ओके यहाँ छ मेरो जुन चाहिँ q को एक्सप्रेसन छ. अब यहाँनिर चाहिँ मैले आई हेभ टु रिप्लेस दिस एन नट विथ j ओमेगा. सो यसलाई मैले के कोले रिप्लेस गर्छु j ओमेगाले रिप्लेस गर्छु अनि के हुन्छ लेट मी सी ल गर्दाखेरि q इज इक्वल्स टु माइनस q नट एक्सपोनेन्शियल माइनस bt यतिकै रहन्छ डिभाइडेड बाई 2j ओमेगा
अस्तिकै सेम केस हो सो n naught छ n naught is j omega plus b exponential j omega t plus j omega minus b exponential minus j omega t plus q naught ठीक छ ओके अब अस्तिको सेम हो ब्रैकेट ओपन गर्छु त्यहाँदेखि फेरि के गर्छु j ओमेगा कमन लिन्छु त्यहाँदेखि के रहन्छ त्यही हेर्छु हो त्यसको लागि लेट मी डु इट अन द अदर पेज q भनेको minus q naught exponential minus bt divided by 2j omega okay so यहाँनिर हेर्छ म यसलाई ओपन गर्छु सो यहाँबाट j ओमेगा हो यो प्लसमा छ यो पनि केमा छ प्लसमा छ हो this is nothing but j omega exponential j omega t plus exponential minus j omega t next यहाँबाट म b ले ओपन गर्छु यहाँ प्लस छ यहाँनिर माइनस b छ सो b कमन लिन्छु हो गर्दाखेरि this will be plus b and b यहाँनिर के हुन्छ exponential j omega t minus exponential minus j omega t plus q naught छ लास्टमा हो अब मैले के भनेको थिएँ फर्मुला sin x भनेको e to the power I x minus e to the power minus I x divided by twice of j भनेको थियो next cos x को फर्मुला e to the power I x plus e to the power minus I x divided by 2 देखियो होला यहाँनिर इमेजिनेरी देखियो I आएको छ यति बेला चाहिँ ट्रिगोनोमेट्रिक हुन्छ अघिकोमा चाहिँ हाइपरबोलिक थियो याद छ होला this is nothing but minus q naught exponential minus bt divided by 2j omega okay let me replace this with 2j omega यो कति हुन्छ मेरो cos x x को जम्मा कति छ ओमेगा t छ नेक्स्ट यहाँनिर प्लस b यहाँनिर के हुन्छ 2j b हुन्छ यहाँ अन्त sin x को जग्गामा ओमेगा t हुन्छ देन प्लस q naught छ ओके 2j कमन लिन्छु योसँग क्यान्सल गर्छु हो गर्दाखेरि माइनस q naught एक्सपोनेन्शियल माइनस bt अनि कमन लिँदाखेरि यहाँनिर ओमेगा cos ओमेगा c प्लस नेक्स्ट b sin ओमेगा t प्लस q naught ओके अब म यो स्टेप आउँदाखेरि म अस्तिको स्टेपमा क्ल्यारिफाई गरिदिन्छु मैले अस्ति लेट ओमेगा इज इक्वल्स टु यहाँनिर कस हो भने यहाँनिर साइन अल्फा मात्रै गरेको थिएँ बुझिन सो मैले यहाँनिर के गर्नुपर्छ भन्दा चाहिँ मेन चाहिँ यहाँनिर एउटा कन्स्टेन्ट पनि लाउनुपर्छ कन्स्टेन्ट के हो ए सो आई क्यान राइट ओमेगा भनेको ए साइन अल्फा लेखेँ मैले र बी भनेको ए कस एल्फा गर्दाखेरि tan alpha यो दुईटालाई डिभाइड गरेर tan alpha भनेको ओमेगा b नै हुन्छ फ्रम हियर आई क्यान क्याल्कुलेट और आई क्यान फाइन्ड alpha एज tan इन्भर्स अफ ओमेगा अपन b सेम अस्तिको छ जस्ट यहाँनिर मैले ए पनि लाउनु पर्छ जस्तै मैले ए चाहिँ मैले लाइन सो प्लिज त्यो स्टेपलाई पनि करेक्ट गर्नु ल ओके अब यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो ए को भ्यालु फाइन्ड गर्नुको लागि मैले अस्ति ए को भ्यालु डाइरेक्ट 1 अपन ओमेगा लेखेको थिएँ सरी त्यसरी गर्नु पर्दैन रहेछ यहाँनिर ए को भ्यालु निकाल्नुको लागि म के गर्छु आई हेभ टु स्क्वायर दिस इक्वेसन ओमेगा स्क्वायर भनेको ए स्क्वायर साइन स्क्वायर एल्फा यसलाई पनि के गर्छु बोथ साइड स्क्वायरिङ गर्छु ए स्क्वायर कस स्क्वायर अल्फा र यो दुईटालाई एड गर्दाखेरि जुन चाहिँ ए को भ्यालु हुन्छ ए स्क्वायर भनेको ओमेगा स्क्वायर प्लस बी स्क्वायर हुन्छ फ्रम हियर ए क्यान बी क्याल्कुलेटेड एज रुट अन्डर बी स्क्वायर प्लस ओमेगा स्क्वायर ए को भ्यालु चाहिँ यति हुन्छ हो ओके अब म यो सब्स्टिट्युट गर्छु क्यूमा माइनस क्यू नट एक्सपोनेन्शियल माइनस बीटी ओमेगा भनेको मैले कति भने ए साइन अल्फा कस ओमेगा टी प्लस यो भनेको ए कस एल्फा ओके साइन सरी ओमेगा टी प्लस क्यू नट माइनस क्यू नट एक्सपोनेन्शियल माइनस बीटी यहाँबाट ए पनि कमन लिन्छु मैले ए कमनले त्यहाँदेखि के रह्यो साइन ए कस बी प्लस कस साइन ए कस बी प्लस कस ए साइन बी सो दिस इज नथिङ बट साइन ए प्लस बी द्याट इज ओमेगा टी प्लस एल्फा प्लस क्यू नट हो लेट अस टेक क्यू नट कमन लिउँ है क्यू नट कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 1 माइनस ए छ क्यू नट कमनले एक्सपोनेन्शियल माइनस बीटी साइन
ओमेगा टी प्लस अल्फा यो अस्तिको जस्तो देखो होला सिमिलर इक्वेसन छ जस्ट अस्ति थीटामा गर्दै थियो मैले अहिले केमा गर्दैछु क्यूमा गर्दैछु ओके सो यो चाहिँ भयो मेरो चार्ज हैन इन क्यापेसिटर फर थर्ड केस दैट इज ओमेगा सरी बी स्क्वायर इज लेस देन ओमेगा नट स्क्वायर को लागि गरेको त्यति बेला मेरो के छ यो चार्ज को जुन चाहिँ एक्सप्रेसन छ यति आउँछ ओके आ भएर अब हामीले यसमा जुन चाहिँ a को भ्यालु छ a को भ्यालु यहाँबाट यति सब्स्टिट्युट गर्न सकिन्छ b स्क्वायर अपन रुट ओभर b स्क्वायर प्लस ओमेगा स्क्वायर गर्न सकिन्छ अन्त अल्फा को भ्यालु हामीलाई यहाँ छ tan इन्भर्स ओमेगा अपन b छ हो त्यो सब्स्टिट्युट गर्दा पनि हुन्छ अन्त ओके सकिन्छ र सकिनु भन्दा अगाडि चाहिँ फेरि यहाँनिर सानो कुरा भएछ यहाँनिर मैले यहाँनिर 2j कमन लिएर ओके 2j कमन लिएको थियो अनि यो 2j सँग क्यान्सल गरेको थियो तर यहाँनिर ओमेगा थियो आई फरगट टु राइट ओमेगा हियर सो आई एम भेरी सरी अगेन यहाँनिर ओमेगा पनि छ ल ओ दिस इज ओमेगा ओके ओके ओमेगा आउँदा फेरि जुन चाहिँ त्यो ओमेगा चाहिँ कहाँ हुन्छ हाम्रो यहाँ हुन्छ हो ओमेगा चाहिँ मैले लेख्नु बिर्सेछ अगाडि माथि यहाँबाट जस्ट यहाँनिर 2j मात्रै क्यान्सल हुन्छ यहाँ यो जुन चाहिँ स्टेप छ यहाँनिर 2j मात्रै क्यान्सल हुन्छ यो स्टेपमा ओमेगा यो स्टेपमा 2j मात्रै क्यान्सल हुन्छ ओमेगा क्यान्सल हुँदैन सो ओमेगा मैले यहाँ लेखेँ ओमेगा लेखेँ यहाँनिर लेखेँ यहाँनिर ओमेगा लाएँ ओके अब यहाँबाट मैले यसलाई यतिकै छोड्दा पनि हुन्छ अरू a को भ्यालु लाउन सकिन्छ र ओमेगाको भ्यालु पनि के हुन्छ रुट ओभर ओमेगा नट स्क्वायर माइनस b स्क्वायर भनेर सब्स्टिट्युट गर्दा पनि हुन्छ जस्तै गरिदिइहालौँ न ओमेगा नट सरी क्यू नट 1 माइनस a भनेको रुट ओभर b स्क्वायर प्लस ओमेगा स्क्वायर हो यहाँबाट देख्यो होला अपन ओमेगा भनेको रुट ओभर ओमेगा नट स्क्वायर माइनस b स्क्वायर अगाडि फर्स्टमा मैले लेखेको थिएँ हैन एक्सपोनेन्शियल माइनस bt साइन फेरि ओमेगाको जग्गामा म के लेख्न सक्छु रुट ओभर ओमेगा नट स्क्वायर माइनस b स्क्वायर अनि t छ प्लस अल्फालाई चाहिँ यतिकै लेखेँ ल सो यो चाहिँ हाम्रो भयो अझ यसमा रुट ओभर b स्क्वायर प्लस ओमेगा स्क्वायर छ अब यसलाई म फेरि अझै कसरी रिप्लेस गर्न सक्छु भन्दा चाहिँ ओमेगा स्क्वायर भनेको ओके ओमेगा स्क्वायर ओमेगा भनेको ओमेगा नट स्क्वायर माइनस b स्क्वायर हो यहाँबाट ओमेगा स्क्वायर भनेको ओमेगा नट स्क्वायर माइनस b स्क्वायर सो यहाँबाट ओमेगा स्क्वायर प्लस b स्क्वायर भनेको ओमेगा नट स्क्वायर अब यसलाई म फेरि ओमेगा नट स्क्वायर लेखेको गर्न सक्छु रिप्लेस गर्न सक्छु सो तिमीहरू रिप्लेस गरेर तिमीहरूको कपीमा नोट डाउन गर ओके सो त्यो गर्न सक्छ तिमीहरूले अब यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले सेकेन्ड केसमा गऱ्यो सेकेन्ड केसको लागि मेरो जुन चाहिँ क्यूको एक्सप्रेसन छ यहाँनिर आयो क्यूको एक्सप्रेसन हैन यहाँबाट तिमीहरूले यसलाई रिप्लेस गर्नुपर्छ ओमेगा नटले रिप्लेस गर्नुपर्छ अरू सबै ठिकै छ ओके ओमेगा नट लेख्यौँ अब यो भयो हाम्रो क्यूको एक्सप्रेसन कुन चाहिँ केसको लागि फर थर्ड केस फर इन विच b स्क्वायर इज लेस देन ओमेगा नट स्क्वायर अब यो जुन चाहिँ केस छ यसलाई चाहिँ हामीले भन्छ अन्डर ड्याम्ड अर अस्सिलेटरी केस भनेर भन्छ बुझ्यौ न यो केसलाई चाहिँ हामीले के भन्छ अन्डर ड्याम्ड भनेर भन्छ अर अस्सिलेटरी केस भनेर भन्छ अब यहाँनिर हेर है यो एक्सप्रेसनमा तिमीहरूले देख्यो होला यहाँनिर साइन टर्म देख्दैछ नि साइन भनेको साइनोसोइड अस्ति नै मैले भनेको थियो जुन चाहिँ हामीले डिफ्लेक्सनको पढेको बेलामा हैन साइनोसोइड थियो नि त हैन त्यो साइनोसोइड चाहिँ के भएको थियो ड्याम्प भएको थियो सो मैले ड्याम्प्ड साइनोसोइडल हुन्छ भनेर भनेको थियो सो यहाँ पनि हेर सेम छ साइनोसोइड छ यहाँ हेर्दा पनि हुन्छ यहाँनिर हेर्दा पनि हुन्छ सो साइन छ साइन टर्मले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ यहाँनिर अस्सिलेसन हुन्छ हैन र अगाडिको जुन चाहिँ एक्सपोनेन्शियल टर्मले के रिप्रेजेन्ट गर्छ भन्दा त्यो अस्सिलेसन चाहिँ कस्तो हुन्छ ड्याम्प्ड हुन्छ भनेर बुझ्यौ न ड्याम्प हुन्छ ओके र मेरो अन्त अर्को चाहिँ के हुन्छ भने यहाँनिर क्यू नट छ यहाँनिर अब यो 1 को प्रेजेन्सले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ अस्सिलेसन हुन्छ अब त्यो चाहिँ अबाउट कुन चाहिँ यसमा हुन्छ भन्दाखेरि कुन चाहिँ भ्यालुमा हुन्छ अबाउट क्यू नट चाहिँ के हुन्छ अस्सिलेट हुन्छ चार्ज ओके सो अब यसको म तिमीहरूलाई भेरिएसन देखाउँदैछु ग्राफिकल रिप्रेजेन्टेसन देखाउँदैछु द्याट इज यहाँनिर हेरौँ दिस इज चार्ज एक्सिस यहाँ हाम्रो टाइम एक्सिस हो यहाँनिर क्यू छ ओके यो मेरो भयो क्यू एक्सिस अब यसमा के हुन्छ भन्दा चाहिँ मेरो जुन चाहिँ स्टेडी फाइनल स्टेडी चार्ज छ दिस इज यो छ मेरो फाइनल स्टेडी चार्ज क्यू नट हो यो मेरो भयो फाइनल स्टेडी चार्ज क्यू नट अब चार्ज के हुन्छ भन्दा चाहिँ इनिसियल्ली यहाँनिर हेर अब यु क्यान सी यहाँनिर मैले टी इन्फाइनाइट हालेँ भने के हुन्छ भने चाहिँ यो टर्म के हुन्छ 0 हुन्छ र क्यू के हुन्छ क्यू नट हुन्छ सो फाइनल भ्यालु चाहिँ कति हुन्छ क्यू नट हुन्छ त्यो चाहिँ छ यहाँनिर क्यू नट यो हैन र अब इनिसियल सरी यहाँ देखिनुहोस् इनिसियल अब यहाँ हुन्छ क्यू नट फाइनल भ्यालु
अब इनिशियली के हुन्छ इनिशियली t = 0 t0 हाल्यो भने के हुन्छ यो 1 हुन्छ हैन त्यहाँदेखि के हुन्छ t0 हाल्दा फेरि सो t0 हाल्दा फेरि तिमीहरुको के हुन्छ यो जुन चाहिँ q छ q पनि के हुन्छ 0 हुन्छ ओके सो 0 बाट स्टार्ट हुन्छ है फर्स्टमा तिमीहरुको यो सो oscillation कहाँबाट स्टार्ट हुन्छ सो पहिला चार्ज क्यापेसिटरमा चार्ज 0 थियो सो इनिशियली द चार्ज अन द क्यापेसिटर वाज 0 सो त्यहाँदेखि के हुन्छ यो आफ्टर के हुन्छ यो स्लोली इन्क्रिज हुन्छ q नट पुग्छ हैन फाइनल स्टेडी पुग्छ फेरि त्यहाँबाट पनि इन्क्रिज भएर जान्छ यसको म्याक्सिमम भ्यालु पुग्छ त्यहाँबाट के हुन्छ अब साइन थियो नि त हैन इक्वेसनमा सो यो के गर्छ सो साइन कर्भ जस्तो यसरी गर्छ ओरल हुन्छ अब प्योर साइन कर्भ भएको भए त्यो जुन चाहिँ हाम्रो ड्याम्प्ड टर्म नभएको भए अनि नेगेटिभ एक्सपोनेन्शियल टर्म नभएको यो के गर्थ्यो घटेर यहाँ तलै नै पुग्थ्यो तर बिकज अफ द प्रेजेन्स अफ ड्याम्प्ड टर्म जुन चाहिँ एक्सपोनेन्शियल माइनस बीटी छ त्यसले गर्दाखेरि यो के हुन्छ यहाँसँग गएर फेरि के हुन्छ उकालो जान्छ र यसको एम्प्लिट्युड के हुन्छ स्लोली डिक्रिज हुन्छ र यो के हुन्छ यो जुन चाहिँ स्टेडी भ्यालु छ त्यसमा के हुन्छ सेटल हुन्छ सो यो चाहिँ के हुन्छ एज टाइम टेन्स टु इन्फिनिटी त्यति बेलासम्म के हुन्छ यो भ्यालुमै के हुन्छ सेटल हुन्छ oscillate हुन्छ देख्दैछ सो यो चाहिँ हो भेरिएसन अफ q विथ t फर के हुन्छ यो कुन चाहिँ केस भने मैले अन्डर ड्याम्प्ड केस भनेर भने यहाँनिर यसलाई हामीले अन्डर ड्याम्प्ड ओभर ड्याम्प्ड हैन यसलाई अन्डर ड्याम्प्ड ओभर ड्याम्प्ड भने फर्स्ट केस हो अन्डर ड्याम्प्ड केस अनि यसलाई हामीले के पनि भन्छ oscillatory पनि भनेर भन्छ oscillatory केस पनि भनेर भन्छ हो यसमा चाहिँ हाम्रो के हुन्छ चार्ज oscillate हुन्छ तर के हुन्छ विथ डिक्रिजिङ एम्प्लिट्युड चाहिँ के हुन्छ डिक्रिज हुन्छ देखियो होला अब यसमा कसरी डिक्रिज हुन्छ भनेर हो चार्ज चाहिँ यसरी डिक्रिज हुन्छ क्यापेसिटरमा ओके अब म तिमीहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ अघि मैले भने जुन चाहिँ ओमेगा मैले एन नट इजिकल्स टु जे ओमेगा लेखेको थिएँ यहाँनिर जे भनेको जे भइगयो ओमेगा भनेको ओमेगा नट स्क्वायर माइनस बी स्क्वायर भनेको यो जुन चाहिँ ओमेगा छ यो मेरो एङ्गुलर फ्रिक्वेन्सी हो हैन सो एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा हो यो केसमा ओमेगा नट स्क्वायर माइनस बी स्क्वायर हो अब मैले के गर्नु पर्यो भने चाहिँ मैले फ्रिक्वेन्सी क्याल्कुलेट गर्नु पर्यो फ्रिक्वेन्सी सो फ्रिक्वेन्सी भनेको नम्बर अफ oscillations पर युनिट टाइम हैन जुन चाहिँ के हो इट इज जस्ट विच इज रेसिप्रोकल अफ टाइम पिरियड भनेको फेरि के हो ओमेगा इज 2π/t सो 1/t भनेको यहाँबाट के हुन्छ ओमेगा अपन 2π हो विच इज ओमेगा अपन 2π यहाँबाट आई क्यान राइट 1/2π वाट इज ओमेगा भनेको ओमेगा नट स्क्वायर माइनस बी स्क्वायर मैले फ्रिक्वेन्सी क्याल्कुलेट गरेको ल सो 1/2π ओमेगा नट स्क्वायर भनेको 1/LC हो माइनस बी स्क्वायर भनेको r स्क्वायर अपन 4l स्क्वायर यो चाहिँ हाम्रो भयो फ्रिक्वेन्सी कुन चाहिँ फ्रिक्वेन्सीले oscillate हुन्छ यो यहाँनिर यो के भन्छ तिम्रो यहाँनिर चार्ज हुँदाखेरि त्यसको फ्रिक्वेन्सी चाहिँ यहाँनिर छ दिस इज द फ्रिक्वेन्सी हो ओके अब कति रेटमा तिमीहरुको जुन चाहिँ यो के भन्छ ड्याम्पिङको रेट कति हो भन्दा चाहिँ ड्याम्पिङको रेट मैले भने यो जुन चाहिँ एक्सपोनेन्शियल टर्म छ यसले चाहिँ के गर्छ ड्याम्पिङ रेट दिन्छ बुझ्यो नि यो रेटमा चाहिँ के हुन्छ त्यो जुन चाहिँ तिमीहरुको एम्प्लिट्युड छ त्यो के हुन्छ ड्याम्प हुन्छ ओके अब यो केसमा अब फेरि हामीले चार्जको भेरिएसन हेरिहाल्यो अब लेट अस सी द भेरिएसन अफ करेन्ट विथ रेस्पेक्ट टु टाइम सो करेन्टको लागि म के गर्छु आई विल फाइन्ड आई भनेको कति हुन्छ dq dt हुन्छ हैन dq dt हुन्छ सो मैले यसलाई के गर्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो सो यसलाई नै डिफरेन्शिएट गर्छु इजी पर्छ q नट यसको डिफरेन्शिएसन यहाँनिर देखियो यसको डिफरेन्शिएसन कति हुन्छ 0 हुन्छ यहाँनिर माइनस a अपन ओमेगा इज कन्स्टेन्ट सो माइनस a अपन ओमेगा इज कन्स्टेन्ट एक्सपोनेन्शियल टर्म डिफरेन्शिएसन अफ q सेकेन्ड साइनको डिफरेन्शिएसन हुन्छ cos ओमेगा t प्लस अल्फा फेरि यसलाई डिफरेन्शिएट गर्नु पर्यो दिस विल बी ओमेगा प्लस साइनलाई यतिकै राख्नु पर्यो सेकेन्ड फंक्सन प्लस अल्फा एक्सपोनेन्शियल यसको डिफरेन्शिएसन यति नै हुन्छ फेरि माइनस बी हुन्छ यहाँनिर हो ओके नेक्स्ट आई इक्वल्स टु q नट ओके माइनस a अपन ओमेगा यहाँबाट आई क्यान टेक एक्सपोनेन्शियल माइनस बीटी कमन हो यहाँ पनि छ एक्सपोनेन्शियल माइनस बीटी कमन लिन्छु र यहाँनिर के बाँच छ भन्दा फेरि यहाँ मेरो भित्र विदिन ब्र्याकेट this will be cos omega cos omega t plus alpha minus b sin omega t plus alpha ओके अब एक दुईवटा स्टेप चाहिँ फेरि यहाँनिर जम्प हुन्छ तिमीलाई राम्रोसँग लिइराखौ ओमेगा र बी अघि मैले के गरेको थियो ओमेगालाई मैले a sin alpha मागेको थिएँ बीलाई मैले a cos alpha मागेको थिएँ हैन सो यहाँनिर सेम म त्यहाँनिर रिप्लेस गर्छु त्यसले नै त्यहाँनिर रिप्लेस गरेपछि फेरि के हुन्छ यहाँनिर sin a cos b minus cos a sin b भनेर हुन्छ त्यसको फर्मुला के हो
sin a minus b हो ओके सो म यहाँनिर डाइरेक्ट लेख्दैछु यो चाहिँ तिमीहरूले गर्नुपर्छ ल माइनस a अपन ओमेगा एक्सपोनेन्शियल माइनस bt ओके यहाँनिर sin a सो यहाँनिर sin अल्फा हुन्छ सो sin अल्फा a हो sin a minus b हो सो sin a minus b भनेको माइनस ओमेगा t प्लस अल्फा हो ब्रैकेटमा थियो ब्रैकेट ओके ओमेगा नट माइनस a अपन ओमेगा एक्सपोनेन्शियल माइनस bt यहाँनिर गरिहालौँ sin अल्फा यहाँनिर a अल्फा र अल्फा के हुन्छ क्यान्सल हुन्छ हो sin माइनस ओमेगा t हुन्छ sin माइनस ओमेगा t हुन्छ यहाँनिर माइनस sin अफ माइनस थीटा भनेको माइनस sin थीटा त्यो माइनस र यो के हुन्छ क्यान्सल हुन्छ मैले क्यान्सल गर्दै ठीक छ सो गर्दाखेरि दिस विल बी q नट a अपन ओमेगा एक्सपोनेन्शियल माइनस bt sin ओमेगा t छ अब यो भयो मेरो करेन्टको एक्सप्रेसन हामी यहाँनिर करेन्टको एक्सप्रेसन देख्यो भने तिमीहरूले यहाँनिर क्यू नटको भ्यालु कन्स्ट्यान्ट हो ए कन्स्ट्यान्ट हो ओमेगा सबै कन्स्ट्यान्ट भ्यालु यिनीहरू लगाउन सक्छ यहाँबाट जुन चाहिँ क्यू नट कसरी सरी आई कसरी भ्यारी हुन्छ यो आईको एक्सप्रेसन हो आईको एक्सप्रेसन म फाइनल लेखिदिइहाल्छु फाइनल एक्सप्रेसन चाहिँ आईको त्यहाँबाट तिमीहरूले सबै कन्स्ट्यान्ट लगाउँदाखेरि कति आउँछ भन्दाखेरि चाहिँ क्यू नट ओमेगा नट स्क्वायर रुट ओभर ओमेगा नट स्क्वायर माइनस बी स्क्वायर एक्सपोनेन्शियल माइनस बीटी साइन सबै भ्यालु हुन्छ ओमेगा नट स्क्वायर माइनस बी स्क्वायर टी यो चाहिँ तिमीहरूको फाइनल एक्सप्रेसन हो आईको लागि कन्स्ट्यान्टको भ्यालु लगाएपछि यति आउँछ सो तिमीहरू लगाएर हेर्नु चेक गर्नु यहाँ आउँछ यहाँबाट हेर त्यसो केही इम्पोर्टेन्ट केही पनि छैन मेन चाहिँ के चाहिँ ग्राफिकली कसरी भ्यारी गर्छ यहाँनिर टी इन्फाइनाइट लगायो भने यहाँनिर यो टर्म बिकज अफ द प्रेजेन्स अफ दिस टर्म यसले के गर्छ इन्फिनिटीमा आई के हुन्छ 0 हुन्छ हो आई के हुन्छ मेरो 0 हुन्छ सो फेरि एट टी इज इक्वल्स टु 0 साइनको यो टर्मले गर्दाखेरि के हुन्छ टी इज इक्वल्स टु 0 मा पनि के हुन्छ 0 हुन्छ तर यसको जुन चाहिँ भेरिएसन चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यस्तो खालको हुन्छ अरे यो अघि मैले जुन चाहिँ यहाँनिर छ यो करेन्ट भयो यो आई हो यहाँनिर चाहिँ करेन्ट 0 हुन्छ र करेन्ट चाहिँ के हुन्छ यहाँनिर यो आईटी हो यो करेन्ट चाहिँ के हुन्छ यहाँ 0 देखि इन्क्रिज हुन्छ साइनले गर्दाखेरि अनि फेरि के हुन्छ डिक्रिज हुन्छ त्यहाँदेखि एम्प्लिट्युड पनि डिक्रिज हुँदै यसो गरेर यो चाहिँ के छ 0 जुन चाहिँ यो 0 छ 0 मा अस्सिलेट हुन्छ यो चाहिँ देखेन एट आई इक्वल्स टु 0 मा के हुन्छ यो चाहिँ करेन्ट चाहिँ यसरी अस्सिलेट हुन्छ तर चार्ज हेऱ्यो भने चाहिँ चार्ज चाहिँ फेरि क्यू नटको एक्सिसमा के हुन्छ अस्सिलेट हुन्छ देख्यो होला डिफरेन्सेस छ यो दुईटामा सेम छ ग्राफको सेप तर के हुन्छ अस्सिलेट चाहिँ कुन चाहिँ उयसमा हुन्छ भन्दाखेरि चाहिँ कुन चाहिँ भ्यालुमा हुन्छ यो केसमा चाहिँ 0 आई इक्वल्स टु 0 मा के हुन्छ अस्सिलेट हुन्छ करेन्ट यहाँ चाहिँ चार्ज चाहिँ के छ क्यू इक्वल्स टु क्यू नटमा के हुन्छ अस्सिलेट हुन्छ डिफरेन्स देख्यो होला ओके सो यो भयो तिमीहरूको अन्डर ड्याम्प्ड केसको यो पनि अन्डर ड्याम्प्ड केसमै हो करेन्ट इन के हो अन्डर ड्याम्प्ड केस हो ठिक छ अब यो तीनटा केस है हो यो तीनटा केस मैले भनिदिएँ अब तिमीहरूको जुन चाहिँ चार्जिङ अफ क्यापेसिटरमा यो तीनटा केस छ हो अब म एउटा लास्ट केस कन्सिडर गर्छु यो चाहिँ केस पनि होइन यो एउटा के हो भने चाहिँ मैले सपोज मेरो जुन चाहिँ LCR सिरिज सर्किटमा मैले जुन चाहिँ रेजिस्टेन्स थियो त्यसलाई चाहिँ मैले के गरेँ लेट मी पुट दिस रेजिस्टेन्स एज 0 सो त्यो सर्किटमा रेजिस्टेन्स छैन भने हैन सो रेजिस्टेन्स हुँदाखेरि के हुन्छ डिसिपेसन हुन्छ अरु थुप्रो कुरा हुन्छ सो मैले रेजिस्टेन्सलाई के गरेँ 0 गर्दिए अब रेजिस्टेन्स 0 गर्नको लागि मैले लो टेम्परेचरमा राख्नु पर्यो या मेरो जुन चाहिँ मटेरियल छ त्यो के हुनु पर्यो सुपर कन्डक्टिङ हुनु पर्यो सपोज मेरोमा त्यस्तो खालको मटेरियल छ अरे त्यति बेला मैले के गरेँ रेजिस्टेन्स 0 लगाए भने हाम्रो b के हो व्हाट इज b भनेको r/2l हो सो b विल अल्सो बी 0 b पनि 0 हुन्छ इन दैट केस हैन b 0 हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरे ओमेगा भनेको के थियो रुट ओभर ओमेगा भनेको मेरो के थियो रुट ओभर ओमेगा नट स्क्वायर माइनस b स्क्वायर थियो सो b 0 हुँदाखेरि यहाँनिर b 0 हुँदाखेरि के हुन्छ भने ओमेगा पनि के हुन्छ यो 0 ओमेगा नट हुन्छ ओमेगा र ओमेगा नट के हुन्छ इक्वल हुन्छ त्यो केसमा बुझ्यो सो ओमेगा र ओमेगा नट के हुन्छ इक्वल हुन्छ र r0 हुन्छ r0 हुँदाखेरि b0 हुन्छ b0 हुँदाखेरि ओमेगा र ओमेगा नट के हुन्छ इक्वल हुन्छ अब यो हुँदाखेरि चाहिँ हेर यहाँ मैले जुन चाहिँ चार्जको एक्सप्रेसन निकालेको थिएँ कहाँ छ चार्जको एक्सप्रेसन क्यू चार्जको एक्सप्रेसन जब खोज्दै थियो ओके यहाँनिर चार्जको एक्सप्रेसन खोज्दै थियो नि त यहाँनिर चार्ज छ यहाँनिर मेरो के छ भन्दा चाहिँ ओमेगा इक्वल्स ओमेगा नट छ b0 छ सो b0 हुँदाखेरि यो टर्म हरायो मेरोमा यो टर्म के हुन्छ मेरोमा यहाँबाट भ्यानिस हुन्छ मेरोमा यो टर्म अनि यो टर्ममा पनि यो मेरो b0 हो भने यो एक्सपोनेन्शियल टर्म पनि जुन चाहिँ ड्याम्पिङ टर्म थियो यो पनि 0 हुन्छ सरी 1 हुन्छ नट 0 1 हुन्छ एक्सपोनेन्शियल टर्म 1 हुन्छ त्यहाँदेखि यति टर्म मात्रै बाँच्छ र म त्यो टर्म लेख्दैछु कति मात्रै बाँच्छ भन्दा चाहिँ क्यू चाहिँ मेरो कति हुन्छ भने चाहिँ माइनस क्यू नट अपन ओमेगा यो एक्सपोनेन्शियल टर्म 1 हुन्छ गर्दाखेरि
कता छ सरी ओमेगा cos ओमेगा t हुन्छ र यो टर्म के हुन्छ यो टर्म पनि मेरो 0 हुन्छ बिकज अफ b र प्लस यहाँनिर q नट छ देख्यो मैले यहाँनिर त्यो लेखेको छु अर्को मेरो यहाँनिर ओमेगा र ओमेगा नट सेम हुन्छ q अपन ओमेगा नट हैन दिस इज अल्सो ओमेगा नट ओके cos ओमेगा नट t प्लस q नट यो ओमेगा नट क्यान्सल हुन्छ यहाँबाट q नट इफ आई टेक q नट कमन यहाँ 1 हुन्छ माइनस cos ओमेगा नट t हुन्छ सरी cos ओमेगा नट t हुन्छ यो चाहिँ भयो मेरो q अब हेर यो चाहिँ कुन चाहिँ केसमा जब चाहिँ r रेजिस्टेन्स 0 हुँदा फेरि चाहिँ मेरो चार्ज को जुन चाहिँ एक्सप्रेसन छ q नट 1 माइनस cos ओमेगा नट t हुन्छ अब यहाँनिर बिकज अफ द प्रेजेन्स अफ दिस टर्म cos भनेको मेरो जुन चाहिँ चार्ज भ्याल्यु हुन्छ सरी यो चार्ज जुन चाहिँ भ्याल्यु हुन्थ्यो यो चार्ज को एक्सिस हो भने यहाँनिर टाइम को एक्सिस हो भने यहाँनिर हेर के हुन्छ भन्दाखेरि चाहिँ टाइम इन्फाइनाइट हुँदा फेरि त तिमीहरुको फेरि यहाँनिर q नटै हुन्छ q नट हुन्छ यो चार्ज को एक्सिस हो ओके सो यो केसमा चाहिँ के हुन्छ भने यहाँनिर हेर एक्सपोनेन्शियल टर्म छैन नेगेटिभ एक्सपोनेन्शियल टर्म छैन त्यसको मतलब चाहिँ के हुन्छ यहाँनिर यो केसमा चाहिँ हाम्रो के हुँदैन ड्याम्पिङ हुँदैन बुझेन ड्याम्पिङ नहुँदा फेरि चाहिँ यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो चार्ज छ चार्ज चाहिँ के हुन्छ यो भयो ओके सो अलिकति माथि बनाऊ सो चार्ज के हुन्छ यहाँबाट इन्क्रिज हुन्छ जान्छ ठीक छ सो त्यहाँदेखि चाहिँ यसरी ड्याम्पिङ हुँदैन र एम्प्लिट्युड के छ फुल छ एम्प्लिट्युड के हुँदैन डिक्लाइन हुन्छ डिक्रिज हुँदैन यो कस कर्भ हो यसरी यो अलिकति मेरो राम्रो भएन सो यहाँनिर यसरी हुन्छ सो यो केसमा चाहिँ हाम्रो के हुँदैन एम्प्लिट्युड डिक्लाइन हुँदैन अर ड्याम्पिङ हुँदैन कुन चाहिँ केसमा रेजिस्टेन्स 0 हुँदा फेरि सो यति बेला चाहिँ हाम्रो यसरी के हुन्छ अस्सिलेसन हुन्छ चार्ज बुझ्दैछ र चार्ज चाहिँ के हुन्छ अस्सिलेसन यसरी हुन्छ हो यो केसमा अब मिनिमम चार्ज के हुन्छ यहाँनिर मिनिमम चार्ज के चाहिँ यो 0 हो मिनिमम चार्ज चाहिँ मेरो 0 हुन्छ र म्याक्सिमम चार्ज चाहिँ कति हुन्छ यहाँनिर q नट हो यहाँनिर अझै के जान्छ q नट जान्छ हो गर्दाखेरि म्याक्सिमम चार्ज चाहिँ के हुन्छ ट्वाइस अफ q नट यति चाहिँ के हो तिमीहरुको म्याक्सिमम एम्प्लिट्युड हो यो ट्वाइस अफ q नट हुन्छ र मिनिमम चार्ज के हुन्छ 0 हुन्छ यो चाहिँ मेरो के हो नन ड्याम्पिङ अनड्याम्प्ड केस हो र अनड्याम्प्ड केस हुँदाखेरि चाहिँ यो जुन चाहिँ मेरो जुन चाहिँ चार्ज जुन चाहिँ अस्सिलेट हुन्छ अर चार्जको जुन चाहिँ फ्रिक्वेन्सी हुन्छ एंगुलर फ्रिक्वेन्सी त्यो चाहिँ हुन्छ मेरो ओमेगा नट इज इक्वल्स टु 1 अपन ओमेगा नट स्क्वायर भनेको 1/LC थियो सो यहाँबाट 1 ओमेगा नट भनेको 1 अपन रुट ओभर LC यति बेला चाहिँ के हुन्छ यसको जुन चाहिँ एंगुलर फ्रिक्वेन्सी चाहिँ कति हुन्छ 1 अपन रुट LC हुन्छ यो केसको लागि भन्दैछु मैले ल जब चाहिँ रेजिस्टेन्स 0 हुन्छ र त्यसै कारणले यो जुन चाहिँ ओमेगा नट छ ओमेगा नटलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ अनड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भनेर पनि भन्छ बुझेन ओमेगा नटलाई चाहिँ हामीले के भन्छ अरे अनड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भनेर भन्छ ठीक छ सो यति नै हो यो जुन चाहिँ हाम्रो चार्जिङ अफ क्यापेसिटर फर सिरिज LCR सर्किट राम्रोसँगले पढ्नु एकदम इम्पोर्टेन्ट हो केही बुझेन भने